हाय साथीहरु तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानल नूर नेपाली ब्लगमा साथीहरु आज म तपाईहरुलाई चाहिँ कलेया बजार देखाउने छु अनि फुल भिडियो हेर्नु होला आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुने वाला छ साथीहरु त ल भिडियो सुरु गरौँ साथीहरु यो तपाईको कलेया बजारको चाहिँ मेन चौक हो यो प्लेन वाला घर भनिन्छ यसलाई र यसको छेउमा घण्टा घर छ यो चाहिँ सिधै तपाईको गढीमै मेला लाग्छ नि त्यहाँ पुराइदिन्छ यो बाटो र यो चाहिँ तपाईको भरत चौक हो यो सिधै बिर्ग जान्छ हैन यहाँ ट्राफिकहरु धेरै हुन्छ साथीहरु कलैया चौकमा र यो तपाईको बेलदारा वा आदापुर हुँदै यो इन्डिया सम्म पुराइदिन्छ जाम भिडियो सुरु गरौँ त जाम अब तपाईहरुलाई चाहिँ अब म भित्र सब्जी मण्डी देखाउँछु यो तपाईको चाहिँ यो प्लेन वाला घर भनिन्छ हैन यो चौकमै छ सबै शटर बन्द छ यो तपाईको घण्टा घर भयो हैन अब यसको भित्र चाहिँ तपाईको सब्जी मण्डी छ धेरै बजारहरु चाहिँ पर्या यतै छन् र लगभग म तपाईहरुलाई सबै देखाउने प्रयास गरिरहेको छु प्रयास हैन देखाउँछु पनि फुल भिडियो आज गर्नु होला यो चाहिँ यो कलैयाको चाहिँ घण्टा घर भइहाल्यो तपाईहरु आउनु भएछ भने देख्नु भयो होला बिरगजबाट आउँदाखेरि ठ्याक्कै चौकको तपाईको देब्रे साइडमा छ हैन र यो सिधै तपाईको यो पुरै यता चाहिँ मार्केट छ र सब्जी मण्डी पनि छ सब्जी मण्डी ठूलो छ म तपाईहरुलाई चाहिँ त्यो सब्जी मण्डी पनि देखाउँछु अहिले के छ भने तपाईको भ्यानोको समय छैन लगभग कति बजे म यो भिडियो सुट गरिरहेछु भने देखि 7:30 बजे लगभग 7:30 पौने 8 बजिरा छ र पसलहरु चाहिँ बिस्तारै बिस्तारै खुलिरहेका छन् पुरै धेरै पसलहरु खुले छैन र जब बेलुकाको समय हुन्छ नि कलैया बजारमा एकदम भीड भराका हुँदो रहेछ त्यही भएर म यो सुट चाहिँ भ्यान सुट गरे मैले 7:30 बजे आएर म यो भिडियो सुट गरे किनभने बेलुकाको टाइममा चाहिँ भीड भर धेरै हुन्छ र राम्रोसँग सुट पनि हुँदैन र यो तपाईको यहाँबाट यो भित्र पनि बजारमा गइन छैन यो जुन देख्नु भयो नि यता पनि पुरै बजार लाग्छ यो यो साइडमा शटर हुन्छ पहिला तपाईहरुलाई चाहिँ यता भन्दा पहिला यताको देखाउँछु र त्यसपछि यो साइडमा यता घुम्दै अनि यो साइडबाट निस्केर तपाईहरुलाई म देखाउने छु त जाम तपाईहरुले अघि नै म बताइसके कि भ्यानोको समय छ शटर चाहिँ पर्या खुले छैन खुल्ने क्रममा छ र यो लगभग यो धेरै उता सम्म छ यो साइडमा चाहिँ मार्केट लाग्छ तर म अब तपाईको अलि कति अगाडीको गल्लीबाट चाहिँ म सब्जी मण्डीमा लान्छु यो बजार त्यो व्हाइट घर जुन देख्नु भयो नि त्यहाँ सम्म चाहिँ बुझौं कि त्यहाँ सम्म त्यो बजार सर म यहाँबाट तपाईहरुलाई सब्जी मण्डीमा लगिरहेछु सब्जी मण्डीमा पस्न धेरै गल्लीहरु छन् तर म अहिले यो गल्लीबाट पस्दै छु र यो हेर्नु यो भ्यानोको समय भएको कारणले चाहिँ बिस्तारै पसलहरु खुल्दै छन् सबै आफ्नो आफ्नो सामान चाहिँ मिलाइराख्नु भएको छ सरसामानहरु जोखिराख्नु भएको छ यो हेर्नु यो चाहिँ कलैया बजारको सब्जी मण्डी हो र आज म तपाईहरुलाई चाहिँ पुरै सब्जी मण्डी देखाइदिने छु कलैया बजारको चाहिँ लगभग सब्जी मण्डीमा पुरै घुमाउँछु सबै चाहिँ सरसामानहरु चाहिँ जोखजाग भइराछ यो हेर्नु र ठ्याके त्यो बजारमै चाहिँ तपाईको एउटा मन्दिर छ यो मन्दिर जुन हेरिराख्नु भयो यो मन्दिरको अगाडीको गल्ली पनि यो जुन गल्ली गइराछन् यो अगाडीको गल्ली पनि म तपाईहरुलाई देखाउँछु यो हेर्नु एउटा मन्दिर छ र यो मन्दिरको मुनि चाहिँ शटरहरु पनि छन् जुन अहिले म तपाईहरुलाई देखाउँछु यहाँबाट एकचोटि बजारको भ्यू हेरिलिनु एकदम राम्रो पिक्चर बनाइएको छ मन्दिरको भित्तामा पिक्चर हेरिराख्नु भयो र यही हो तपाईको मन्दिरको घर यो मन्दिरको मुनि पसलहरु छन् अब यो यो सिधै तपाईको चाहिँ
त्यो जुन गढीमाई मेला जाने बाटो छ नि, यो सिधै त्यो बाटोमा निस्किन्छ होइन? यो गुप्ता पेट्रोल पम्प उतै साइडमा पर्छ, सुन्नुभयो होला तपाईँहरू। यो सिधै रोड तपाईँको गएर त्यहीँ जुन अघि नै म बताइसकेँ गढीमाईको मेला जाने बाटोमा त्यो पर्छ। र यहाँबाट पनि तपाईँको चाहिँ बजारमा पस्ने दुईवटा गल्ली छ, त्यो गल्ली म तपाईँहरूलाई देखाउनेछु। यो गल्ली पनि सब्जी मन्डीमा जान्छ होइन? र अलि अगाडिबाट लगेर यो म तपाईँहरूले चाहिँ यो त अहिले पसलहरू सबै बन्द छ, तपाईँहरूलाई यो गल्लीमा लगेर म देखाउँछु होइन भित्रको। केही पसलहरू खुलेछन् हेर्नुहोस्, केही पसलहरू खुलेछ। यता चाहिँ यो साइडमा पर्या जुत्ता पसलहरू चप्पल पसलहरू छन्। ल हेर्नु, यो साइकल लिएर आइरह नि हो। यो पनि सब्जी मन्डीमै जान्छ, यहाँबाट यो सबै सब्जी मन्डी सुरु भयो र यो सबै यो पसलको अगाडि फलफुलहरू भइहाल्यो। ल हेर्नु, यो साइडमा चाहिँ यो अहिले चाहिँ बाटोहरू चाहिँ बन्ने क्रममा छ, यो लगभग आउँदो समयमा चाहिँ यो ढलाइ हुन्छ, अझै राम्रो हुन्छ होला। ल साथीहरू, म तपाईँहरूले चाहिँ लगभग कलैया बजारको जुन सब्जी मन्डी छ र मेन चौक सबै घुमाइदियो। तपाईँहरू साथीहरू मेरो चाहिँ भिडियोलाई लाइक र सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु होला। तपाईँहरूको लागि म यस्तो यस्तो भिडियो ल्याइराख्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाय।